वर्षअघि बन्द भएको गोरखाको पालुङटा विमानस्थल पुनः सञ्चालन हुन नसक्दा गौचरणमा परिवर्तन भएको छ। विक्रम सम्वत 2016 सालमा तत्कालीन निर्माण मन्त्री स्वर्गीय गणेशमान सिंहले शिलान्यास गरी 2018 सालमा निर्माण कार्य सम्पन्न भएको विमानस्थलमा पहिलो पटक 2017 सालमा तत्कालीन साई नेपाल वायु सेवा निगमको विमानले उडान भरेको थियो। 2036 सालसम्म सिमरा काठमाडौँ भैरवा र हेटौडा